नेपाललाई इसाई राष्ट्र बनाउनको लागि नेपालमा रहेका नेताहरूलाई खरिद गरेर यिनीहरूले नेपाललाई इसाई राष्ट्र बनाउनको लागि यिनै नेताहरूबाट बोल्न लगाउने अवस्था सिर्जना भइसकेको छ। किराँतीको 8,07,000 र क्रिस्चियनको 3,75,692 जनाको जनसङ्ख्या नेपालमा 2011 सालको जनगणनामा देखाइरहेको छ। गलत हो र इसाईहरूको तथ्य सही हो भनेर जनगणनालाई र नेपाल सरकारलाई शुद्ध यिनीहरूले भ्रममा पारिरहेका छन्। जुन पोखराका केशव आचार्य पास्टर कोभिड-19 को विषयमा बोलेर उसले रोग निको पार्छु भन्ने विषयमा बोलेर त्यसमा उहाँलाई केस पर्दाखेरि नेपाल सरकारले केस हाल्दाखेरि उसलाई सुरुमा 500 रुपियाँ 40 US उसलाई खर्च गर्यो र त्यसपछि मुद्दा चल्दै गएपछि उसलाई निकाल्नको लागि 5 लाख रुपियाँ र 4083 US विदेशबाट पठाइएको बकाइदा प्रमाण छ केशव आचार्यको लागि, पास्टर केशव आचार्यको लागि। पास्टरले चाहिँ काठमाडौँ जस्ता नेपालका विभिन्न ठुला ठुला सहरहरूमा ठुल्ठुला घर बनाउने अनि त्यो छन् चर्चभित्र गएका ती दलित वर्ग र ती पिछडिएका वर्गहरू छन् गरिब भएको भई अवस्था नेपालमा छ भने छेत्री बाहुनले नै पैसा कमाएर छेत्री बाहुनले नै विदेशी रकमहरू लिएर नेपालमा क्रिस्चियन मिसनरीको धन्दा चलाइरहेका छन्। र अब पनि यदि नेपाली जनता हामीले नबुझ्ने हो भने, हामी वैदिक सनातनी धर्मावलम्बीहरूले नबुझ्ने हो भने, हामी प्राकृतिक पूजकहरूले नबुझ्ने हो भने यी इसाई मिसनरीका सङ्गठनहरूले पूर्ण रूपमा नेपालमा इसाई बनाइसक्नेछन्। नमस्ते, नारायण। म हिन्दू जागरण नेपालबाट ध्रुवराज रिटेल। नेपालमा विदेशी INGO संस्थाहरू जुन काम गरिरहेका छन् ती संस्थाले नेपाललाई इसाई मत प्रचार गर्नको लागि प्रत्यक्ष रूपले पैसा खन्याइरहेका छन् र यही पैसाका कारणले गर्दा नेपाललाई इसाईको सङ्ख्या बढाउने र नेपाललाई 30 लाखदेखि 50 लाख इसाईसम्म रहेको अहिलेको जनगणनामा तथ्य देखाउने र नेपाललाई इसाई राष्ट्र बनाउनको लागि नेपालमा रहेका नेताहरूलाई खरिद गरेर यिनीहरूले नेपाललाई इसाई राष्ट्र बनाउनको लागि यिनै नेताहरूबाट बोल्न लगाउने अवस्था सिर्जना भइसकेको छ र यसका प्रमाण र तथ्यसहित आज हजुरहरूसँग आएको छु र हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपाललाई इसाई राष्ट्र हुनबाट बचाउँ भन्ने आग्रहका सहित आजको कार्यक्रम अगाडि लिएर जान्छु। नेपालको जनगणना 2011 ले धर्म सम्बन्धीको महलमा कस्तो रिपोर्ट प्रस्तुत गर्छ भनेदेखि जुन 2011 को नेपालको जनगणनामा टोटल 2,64,94,504 जना नेपालको जनसङ्ख्या रहेको छ। त्यसमा हिन्दूको जनसङ्ख्या 2,15,51,492 देखाइरहेछ भने बुद्धिस्टको 2,39,60,069 देखाउँछ। त्यस्तै इस्लामको 11,62,370 र किराँतीको 8,07,000 र क्रिस्चियनको 3,75,692 जनाको जनसङ्ख्या नेपालमा 2011 सालको जनगणनामा देखाइरहेको छ भने यसमा इसाई मिसनरीहरूले जुन एउटा तथ्याङ्क बनाएको छ उनीहरूको तथ्याङ्क अनुसार आजभन्दा 21 वर्ष पहिले 1992 मा 75,000 इसाईहरू 32 मा लिएका इसाईहरू नेपालमा थिए र 23 वर्ष अगाडि 1998 मा 3 लाख पुगे भने आजभन्दा 20 वर्ष अगाडि 1999 मा 4 लाख इसाईहरूले 32 मा लिएको बकाइदा यिनीहरूले देखाइरहेका छन्। यी तथ्याङ्कले के देखाउँछ भने नेपालको जनगणनाले जुन देखाएको तथ्य गलत हो र इसाईहरूको तथ्य सही हो भनेर जनगणनालाई र नेपाल सरकारलाई शुद्ध यिनीहरूले भ्रममा पारिरहेका छन्। किनभने पूर्ण रूपमा जनगणनाको लागि पुरा फन्डिङ इसाई मिसनरीकै सङ्घ संस्था युरोपियन युनियनबाट भएको हुनाले जति नेपाली जनगणना गर्न गएका हुन्छन्, नेपाली शिक्षकहरू हुन् या नेपाली कर्मचारी हुन्, तिनीहरूलाई पूर्ण रूपमा भ्रमित पारेर इसाईहरूले काम गरिरहेका छन् भने अबको 2021 को जनगणना मा गर्दा इसाईको संख्या अत्याधिक बढी देखाउने यो टार्गेट भइरहेको छ।
नेपालमा रहेका इसाई मिसनरीहरूले फन्डिङ गर्ने एनजिओ आइएनजिओहरू जुन विदेशबाट सञ्चालित छन् प्रत्यक्ष रूपले समाज कल्याण परिषदसँग सहकार्यता गरे तापनि उनीहरूले व्यक्तिगत रूपले नेपालमा काम गरिरहेका छन् र त्यो गाउँ गाउँका चर्च किन नहोस् गाउँ गाउँमा भएका मण्डलीहरू किन नहुन् त्यस्ता संस्थाहरू नेपालमा कति छन् र कसरी काम गरिरहेका छन् यिनीहरूले कसरी बजेट ल्याउँछन् र कसरी नेपालमा इसाई बनाउनको लागि टार्गेट को माथि गरिरहेका छन् यो कुरा हजुरहरूलाई म देखाउँदैछु। यी नेपालमा रहेका आइएनजिओहरू जुन समाज कल्याण परिषदसँग रहेर काम गरिरहेका छन् यी आइएनजिओहरूले प्रत्यक्ष रूपले विभिन्न बहानाले आफ्नो काम कार्यक्षेत्र अलग अलग गरेर काम जुन गरिरहेका छन् तर नेपाली समाजमा यी आइएनजिओहरू जुन छन् यी आइएनजिओहरूले आफ्नो हिसाबले समाज कल्याण परिषदमा देखाउने अर्कै बहाना देखाइरहेका छन् तर काम भनेको इसाई धर्मको प्रचार गर्ने काम गरिरहेका छन् र यी समाज कल्याण परिषदमा यस्ता आइएनजिओहरूलाई यदि निगरानी गर्न सकिएन भनेदेखि हामी पूर्ण रूपमा असाध्यै भुमरीमा इसाईको भुमरीमा फस्ने अवस्था छ। जस्तै सिइसिआई छ, यसमा क्षेत्रीय आर्थिक विकास र खाद्यान्न सुरक्षा नागरिक समाज सङ्गठन पदोन्नति र सुदृढीकरण महिला र पुरुष र सामाजिक सहयोगीकरण भनेर यी विषयवस्तु राखेर उसले पेश गर्छ तर उसको काम के रहेछ भन्ने कुरो म हजुरहरूलाई बताउँछु। र यी आइएनजिओहरू जुन छन् फिन चर्च एन्ड भन्ने यस्ता यी सबै आइएनजिओहरू नेपालमा इसाई धर्म प्रचार गर्नको लागि यी आइएनजिओहरू नेपालमा दर्ता भएर काम गरिरहेका छन् र अब पनि हामीले यदि यी आइएनजिओहरूलाई प्रत्यक्ष वैदिक सनातनी हिन्दूहरूले आफ्नो निगरानीमा नराख्ने हो भनेदेखि हामी साँच्चीकै आगामी 10 वर्षभित्रमा नेपालमा इसाईको राज गर्ने थलो हामीले बनाउनेछौँ। र यहाँ हजुरहरूलाई के देखाउँदैछु म यी आइएनजिओहरूका यी हजारौँ आइएनजिओहरू जुन मध्येमा प्रत्यक्ष इसाई मिसनरीको काम गर्ने आइएनजिओहरू नेपालमा धेरै नै छन् र ती आइएनजिओहरू मैले यो हजुरहरूलाई देखाइरहेको छु। र मुसलमानहरूको पनि एउटा आइएनजिओ छ जो इस्लामिक राहत ले एउटा काम गरिरहेको छ। यसको बारेमा पनि हजुरलाई अर्को चोटि म बताउने नै छु। र यी आइएनजिओहरू प्रत्यक्ष रूपमा नेपाललाई सिद्ध्याउनको लागि र नेपाललाई एउटा रोगबाट उन्मुक्ति दिने र गरिब जनताहरूलाई साक्षरताको दर बढाउने र हरेक कुराहरूको बहाना बनाएर नेपालमा यी आइएनजिओहरूले काम गरिरहेका छन्। र प्रत्यक्ष रूपमा यी आइएनजिओहरू अमेरिकाबाट सञ्चालित, युरोपियन देशहरूबाट सञ्चालित र कतिपय आइएनजिओहरू यस्ता आइएनजिओहरू छन् कानुनको रूपमा कानुन देखाएर मुसलमान कन्ट्रीहरूबाट पनि सञ्चालित भएका आइएनजिओहरू नेपालमा काम गरिरहेका छन्। र कुनै पनि आइएनजिओहरूले इसाई धर्म प्रचार प्रत्यक्ष रूपमा गरिरहेका छन् भने कुनै पनि आइएनजिओहरूले इसाई धर्म प्रचारलाई प्रोत्साहन गर्ने हिसाबले जनमानसमा सेवाका कार्यहरू गरेको देखाउने र पूर्ण रूपमा चर्चभित्र लिएर जाने, मण्डलीभित्र लिएर जाने कार्य यिनीहरूले काम गर्दछन्। र यी कामहरू साँच्चीकै इसाई मिसनरीहरूको कामलाई यदि नेपाली जनता विद्वान वर्गहरूले यदि नबुझ्ने हो भने पूर्ण रूपमा इसाईहरूले पूर्ण नेपाललाई समाप्त पार्दैछन् र यी आइएनजिओको मार्फत नेपाललाई समाप्त पार्ने जुन रणनीति यिनीहरूले बनाएको छ त्यही रणनीति अनुसार यिनीहरूको काम भइरहेको छ र यसको बारेमा हजुरहरूलाई म बताउने छु। फिन चर्च एड भन्ने जुन संस्था छ त्यो संस्थाले आजीविका शिक्षा राहत र वकालत भन्ने विषयवस्तुले काम गर्छु भनेर समाज कल्याण परिषदमा गरिएको छ। तर यो संस्था एफसीए फिन चर्च भन्ने संस्था छ त्यसले कम्बोडिया, मध्य अफ्रिका, इरिट्रिया, जोर्डन, लाइबेरिया, केन्या, म्यानमार, नेपाल, सोमालिया, दक्षिण सुडान, सिरिया, युगान्डा, वेस्ट ब्याङ्क अफ जेरुसलेम यी ठाउँहरूमा काम गर्छ र यी देशहरूमा काम गरिरहेछ भने यसले पूर्ण रूपमा सोमालिया, दक्षिण सुडान, सिरिया, युगान्डा जस्ता देशहरूलाई पूर्ण भत्ताभुङ्ग पारेर यो अहिले नेपाल छेरेको छ र हामी कहाँ काम गर्छौँ नेपालमा भनेर गर्वसाथ भन्छ। र यो संस्थाले के भन्छ भने नेपाल एसियाको सबैभन्दा गरिब देश हो, जनसङ्ख्याको 1/4 गरिबी रेखा मुनि बस्छन्, अधिकांश मानिस कृषिको माध्यमबाट आफ्नो जीविका आर्जन चलाउँछन्। नेपाल गाउँबाट धेरै मानिसहरूलाई कामका लागि विदेश जान्छन्। विशेष गरी भारत यो मानव तस्करी सहित समस्याको एक
मेजर 1 को परिणाम स्वरूप भएको छ भनेर यो संस्थाले नेपालमा यी ठाउँहरूमा काम गर्छ र उसले आफ्नो वेबसाइटको पेजमै यी कुराहरू लेख्छ र यसले के शुद्ध भन्छ भने यो प्रयासले नेपालमा गरिब र सामाजिक रूपबाट अपहरण महिला र बलात्कारीको अधिकांश सुदृढीकरण जीविकोपार्जनको अवसर सुधार गर्ने या मानव अधिकारको सुनिश्चित गर्ने कुरामा केन्द्रित छ। काममा प्राकृतिक प्रकोपको लागि तयार सुधार गर्ने समावेश छ। यसले पूर्ण रूपमा नेपाललाई गरिब देखाइरहेको छ। नेपालमा गरिब छन् र ती गरिबहरूलाई चाहिँ पूर्ण रूपमा हामीहरूले आफ्नो हातमा लिनुपर्छ भनेर यसले आफ्नो उसमा देखाइरहेको छ भने यसले कसरी काम गर्छ भन्ने कुरो हजुरलाई फोटोसहित यसले आफ्नो वेबसाइटको पेजमा हालेको छ। हामी इसाई कसरी बनाउँछौँ र इसाई बनाउने कसरी हो र कहाँ लगानी गर्छौँ, कहाँ हामीहरूको सेवाको कार्यको रूपले काम गर्छौँ नेपालमा भन्ने कुरो यसले पूर्ण रूपमा आफ्नो पेजमा हालेको छ। यही संस्थाले के भन्छ भने अर्को रिपोर्टमा नेपालमा इसाई बनाउनको लागि हामीले पूर्ण लगानी गरेका छौँ। त्यसमा बौद्धिस्ट र हिन्दूहरूलाई इसाई बनाउनको लागि हामी चेपाङ बस्ती, दलित बस्ती र नेपालमा पिछडिएरहेका बस्तीहरूमा हामीहरूले लगानी गरिरहेका छौँ र यिनीहरूले के शुद्ध भन्छन् भने नेपालमा 3,75,000 तथ्याङ्क जनगणनामा देखाए तापनि हामी 12 लाखदेखि 15 लाखसम्मको हामी नेपालमा इसाईहरू रहेका छन् र त्यसमा यिनीहरूले हामीले यो काम गरेको जुन यहाँ देखाइरहेछ फेसनल अफ नेपाल क्रिस्चियन नेपालका अनुसार क्रिस्चियन नेपालमा 65% क्रिस्चियनहरू दलित मात्र छन् भनेर यसले पूर्ण रूपमा आफ्नो तथ्याङ्क फोटोसहित राखेर देखाइरहेको छ। केही क्षेत्रहरूमा इसाई मत पनि पास्टर रूपमा ठुलो व्यवसाय हो। एक पास्टरले भने जस्तै केही इसाईहरू केवल पैसाको लागि यसमा छन्। भन्नुको तात्पर्य इसाईहरू पनि पैसाको लागि चर्च गएका छन् र चर्चमा गएर पैसा बाँड्दो रहेछ भन्ने कुरो पूर्ण रूपमा यसले व्यक्त गर्छ र त्यस्तै चर्चहरू विभिन्न ठाउँमा बनाउने र नयाँ चर्चहरू बनाउनको लागि पूर्ण रूपमा इसाईहरूले आफ्नो पैसा खर्च गरिरहेको अवस्था छ। यो CECI जुन संस्था छ यो संस्थाको आधिकारिक पेजमा बकाइदा लेखेको छ फिनिस इभान्जेलिकल लुथेरान मिसन जुन पूर्व फिनिस मिसनरी समाज यो मिसनरी समाज हो। यसले धेरै देशहरूमा जुन काम गरिरहेको छ र यसले मुख्यतया काम पूर्ण रूपमा इसाई चर्चहरूभित्र रहेर काम गर्छ र यसले पूर्ण रूपमा नेपालमा सुरुमा इसाई बनाउनको लागि काम गर्नको लागि र फिनिस मिसनरी समाजले उनीहरूको मिसनरी कार्यलाई प्रार्थना गर्यो र त्यसको सट्टा स्वतन्त्र चर्चहरू बीचको मित्रतालाई बढावा दिन थाल्यो। यसले सबै चर्चहरूलाई चाहिँ एकमुष्ट राख्ने काम गर्छ र सबै चर्चहरूलाई मिलाएर अगाडि बढाउने काम यो संस्थाले गर्छ र यसले नेपालमा कार्य गरिरहेको छ। यस संस्थाले आफ्नो वेब पेजमा आधिकारिक रूपले हामीले इसाई मत प्रचारको लागि काम गरिरहेका छौँ भनेर हालेको छ। युनाइटेड मिसन टु नेपालमा काम गरिरहेको छ। जुन संस्था नेपालमा असाध्यै यो यति खतरनाक छ। यो संस्थाले आफ्नो वेब पेजको आधिकारिक रूपमै नेपालका लागि युनाइटेड मिसन टु नेपालले येशू ख्रीष्टको नाउँमा आत्मामा रहेका नेपाली जनताको सेवा गर्दै आएको गरिबीका जड कारणहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्छ। भन्नुको तात्पर्य युनाइटेड मिसन टु नेपालले अरबौं रुपियाँ नेपालमा खर्च गरिरहेको छ भने यसले पूर्ण येशूको नाममा काम गरिरहेको छ र येशूको नाममा काम गर्नलाई कसैलाई सुत्केरी व्यथा लागोस् या कसैलाई हस्पिटल लिएर जानु परोस्, कसैको गाउँमा पानीको पाइप धारा जडान गर्नु पर्यो, ट्युबवेल गर्नु पर्यो भने यसले पूर्ण रूपमा येशूको नाउँमा मात्र यसले इन्भेस्ट गरिरहेको छ नेपालमा। यदि नेपाल सरकारले युनाइटेड मिसन टु नेपाललाई बन्द गराएन भने हामीले बन्द गराउन सकेन भने हिन्दू धर्मका मठ मन्दिरहरू भत्काउने कार्य युनाइटेड मिसन टु नेपालले गरिरहेको छ भने यो तरिकाले युनाइटेड मिसन टु नेपालले काम गर्यो भनेदेखि युनाइटेड मिसन टु नेपालमा 32मा उठेको जुन उनीहरूको चर्चमा 10% जुन फन्डिङ उठेको पैसा छ, लेबी छ, त्यो पैसा शुद्ध यसले प्राप्त गर्ने गरेको देखिन्छ र युनाइटेड मिसन टु नेपालको अर्को कार्य नेपालको उसको वेबसाइट पेजमै दक्षिण एसियाको सबैभन्दा गरिब देशमध्ये एक हो भनेर नेपाललाई देखाइरहेको छ यसले र नेपालमा हामीहरूले 20औं शताब्दीको अन्त्यमा नेपालमा माओवादी पार्टीको आन्दोलन यसैले गराएको देखिन्छ।
त्यसपछिबाट नेपालमा रहेको पहिलो विश्वको एकमात्र हिन्दू राज्य अहिले धर्मनिरपेक्ष लोकतन्त्र गणतन्त्र हो भनेर यसले हामीले बनाएको हो भनेर युनाइटेड मिसनले दावा गर्छ भने हिन्दू र बौद्ध धर्म नेपालका प्रमुख धर्म हुन्। जनसङ्ख्याको धेरै अंश मात्र प्रतिनिधित्व गर्ने क्रममा नेपालमा क्रिस्चियन 1.5 को दरले सुरुदेखि नै विश्वमै सबभन्दा द्रुत वृद्धिको रूपले भएको एक परिवेक्षणमा युएमएनले देखाउँछ र नेपालको सबै जिल्लामा युएमएनले काम युनाइटेड मिसन टु नेपालले काम गर्ने लक्ष्य टार्गेट लिएर युएमएन हिँडिरहेको छ भने यही युएमएन संस्थाको आफ्नो युनाइटेड मिसन टु नेपाल एक क्रिस्चियन अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। बकाइदा उसले लेखिरहेको छ नेपाल सरकारलाई थाहा छ यो क्रिस्चियन संस्था हो, क्रिस्चियन धर्म प्रचार गर्छ, सबै प्रचार गर्नको लागि नेपाल आएको हो भन्ने कुरो पूर्ण रूपमा थाहा हुँदाहुँदै पनि नेपालले हिन्दूको जनसङ्ख्या घटाउनको लागि नेपाल सरकारले यो रणनीति बनाइरहेको छ भने युनाइटेड मिसन टु नेपालमा कहाँ काम गर्छ त? युनाइटेड मिसन टु नेपाल नेपालका धेरै जिल्लाहरूमा र धेरै सेक्टरहरूमा यसले काम गरिरहेको छ। ओखलढुङ्गामा काम गर्छ, शिक्षा क्षेत्रमा काम गर्छ, त्यसपछि स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छ। स्वास्थ्यमा सुरक्षित पिउने पानी, सरसफाइ र राम्रो व्यक्तिगत स्वच्छताको साथ भन्छ। तर यसले जहाँ खानेपानी जोड्नु छ, जहाँ सुरक्षाको लागि स्वास्थ्यको लागि काम गर्नु छ त्यहाँ पूर्ण रूपमा क्रस चिन्ह इसाईको चिन्ह भएकोलाई मात्रै काम गरिरहेछ र खानेपानी जहाँ कल गाड्नु छ कल गाड्ने ठाउँमा इसाईको मत प्रचारको लागि येशू ख्रीष्टले दिनुभएको पानी भनेर यसले कल गर्ने काम गरिरहेको छ भने यसले विभिन्न सेक्टरमा काम विभिन्न धर्मका सेक्टरमा पनि काम गर्छ जुन हिन्दू धर्मको सङ्ख्या घटाउनको लागि यसले काम गरिरहेको छ। अब हजुरलाई जुन इसाई मिसनरीहरूले काम गरेको छ र क्रिस्चियन संस्थाहरूलाई सुसज्जित बनाउन अझ प्रभावकारी रूपले पिपिएलपीको आवश्यकता सम्बन्ध गर्ने मुख्य परिणाम क्षेत्रहरू नेपाली ईश्वरीय शास्त्रीय सङ्गठनहरूको पाठ्यक्रममा स्वीकृति अभिन्न मिसनको आधारमा अभ्यास भने नेपाल शिक्षा क्षेत्रमा ईश्वरीय शास्त्रीय काम गर्ने भनेर बकाइदा यसले लेखिरहेको छ। नेपाल शिक्षा क्षेत्रमा यसले हस्तक्षेप गरिरहेको छ र चर्च र समुदायहरूसँगै काम गर्दै पिपिएलपीको आवश्यकताहरू सम्बोधन गर्ने स्थानीय स्रोतहरू प्रयोग गरेर भन्छ। चर्चको क्षेत्रमा पनि यसले पूर्ण रूपमा काम गर्ने यो नेपाल सरकारलाई पेश गरेको यसको डाटा हो र यसले यसरी काम गरिरहेको छ भने युएमएनले विश्वमा रहेका धेरै संस्थाहरूबाट एड लिएर नेपालमा धेरै जिल्लाहरूमा यसले आफ्नै नामबाट फन्डिङ गरिरहेको छ र राष्ट्रिय साझेदारी संस्था मौका नेटवर्क नेपालसँग साझेदारी गरेर बझाङमा दलित मद्दत समाज भनेर गठन गरेको छ भने दलितलाई यसले इसाई बनाउनको लागि काम गरिरहेको छ। त्यस्तै धादिङमा धादिङ क्रिस्चियन समाज खडा गरेको छ। त्यस्तै डोटीमा यसले काम गरेको छ विभिन्न सेक्टरमा भने रुकुममा क्रिस्चियन समाज विकास अभियान निर्माण गरेको छ यसले। नवलपरासीमा इसाई समाज नवलपरासी, लुम्बिनी क्रिस्चियन समाज र युएनसँग सहकार्य र पार्टनर गर्ने यी धेरै संस्थाहरू छन्। यी संस्थाहरू साँच्चीकै भन्यो भने यी पूर्ण रूपमा इसाई मिसनरीको काम गर्न युएनसँग मिलेर नेपालमा यिनीहरूले काम गरिरहेका छन्। यी संस्थाहरूले भने यी संस्थाहरू नेपालमा जुन कारणले काम गरिरहेका छन् पूर्ण रूपमा धर्म परिवर्तनको लागि काम गरिरहेका छन् र यस प्रेस्क्युसन चर्चले नेपालमा इसाईहरू जुन काम गर्दैछन् पास्टरहरू छन् ती पास्टरहरूलाई केही अप्ठ्यारो पर्यो केही उनीहरूलाई गाह्रो पर्यो भने उनीहरूले पूर्ण रूपमा जुन पोखराका केशव आचार्य पास्टर कोभिड-19 को विषयमा बोलेर उसले रोग निको पार्छु भन्ने विषयमा बोलेर त्यसमा उहाँलाई केस पर्दाखेरि नेपाल सरकारले केस हाल्दाखेरि उसलाई सुरुमा 500 रुपियाँ 40 US उसलाई खर्च गर्यो र त्यसपछि मुद्दा चल्दै गएपछि उसलाई निकाल्नको लागि 5 लाख रुपियाँ र 4083 US विदेशबाट पठाइएको बकाइदा प्रमाण छ केशव आचार्यको लागि पास्टर केशव आचार्यको लागि भने त्यस्तै नेपालमा अहिले क्रिस्टिनिटी कन्टिन्युज टु ग्रो एमोङ नेपाल लो कास्ट दलितहरूलाई चाहिँ हामीले धर्मान्तरण गरिरहेका छौँ दलितहरूको समाजलाई चाहिँ हामीले धर्मान्तरण गरेर क्रिस्चियन बनाइरहेका छौँ भनेर उसले यसरी रिपोर्ट प्रस्तुत गर्दाखेरि अकर्डिङ टु UCA न्युज 3 आर द बिट्विन 3.6 मिलियन एन्ड 5 मिलियन डिटेल्स यसले त के भन्छ भने 36 लाखदेखि 50 लाख जनासम्म नेपाललाई इसाई बनाउने हाम्रो टार्गेट
पूर्ण भएको छ भनेर यसले देखाइरहेको छ भने सबैभन्दा बढी यसमा लो कास्ट जुन दलित समाज छ त्यो समाजलाई हामीले धर्मान्तरण गरेका छौँ भनिरहेको छ यसले। न्यू च्यालेन्ज द क्रिस्टिनिटी ग्रोथ इन नेपाल। नेपालमा क्रिस्टिनिटी कसरी बढिरहेको छन् र नेपालमा कति क्रिस्चियनहरूका चर्चहरू छन् भन्ने कुरो यसले बकाइदा देखाउँछ। जुन अहिले नेपालमा 13,000 चर्चहरू नेपालमा रहेको यसले देखाइरहेको छ यसको सर्वेक्षण अनुसार। भने क्रिस्टिनिटी प्रत्येक दिन 0.2% का दरले बढिरहेका छन् भने वार्षिकी 1.5% का दरले नेपालमा क्रिस्टिनिटीहरू बढेका छन्। त्यसमा सबैभन्दा बढी बढ्ने चाहिँ लो कास्ट जुन दलित समाज छ त्यो समाज चाहिँ धर्मान्तरण भइरहेको छ नेपालमा भनेर यसले देखाउँछ। भने यसैमा के भन्छ भने यसले सिबी गतराजले दिएको जुन डाटा अनुसार नेपालमा 10,000 चर्च र 2,02,000 चर्च त काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुर भित्र मात्र 2,000 चर्च छन् र 30 लाख मानिसहरू चाहिँ नेपालमा 30 लाखभन्दा बढी नेपालमा क्रिस्चियन भइसकेका छन्। यो बन्नको लागि हामीले बहुदलीय व्यवस्था हटाएर अहिले जुन गणतन्त्र व्यवस्था आयो त्यसमा चाहिँ हामीले काम गर्न सफल भएका छौँ भनेर यसले आफ्नो रिपोर्टमा देखाइरहेको छ। नेपालमा युनाइटेड मिसन टु नेपालले जसरी काम गरिरहेको छ धर्म परिवर्तनको लागि त्यसरी नै यदि अरू आइएनजिओहरूले पनि काम गरिराख्ने हो भने यी आइएनजिओहरूले त्यसरी नै काम गरिराख्ने हो भनेदेखि नेपालमा अब आउने 5 वर्षभित्रमा यी मिसनरीहरूले नेपालका गरिब, नेपालमा पिछडिएका वर्गहरूलाई पुरा इसाई बनाइसक्नेछन् भने उहाँहरू पूर्ण पैसाको लोभले इसाई धर्मान्तरण गरिसक्नुहुनेछ। किनभने युनाइटेड मिसन टु नेपालले त्यसरी नै काम गरिरहेको छ। यदि नेपाल सरकारले युनाइटेड मिसन टु नेपाल जस्ता इसाई धर्म मत प्रचार गर्ने संस्थाहरूलाई यदि बन्द गराउँदैन भने, युनाइटेड मिसन टु नेपालले बन्द गराउँदैन भने नेपालबाट पूर्ण रूपमा नेपाललाई इसाई राष्ट्र बनाएरै छाड्नेछन्। यदि साँच्चीकै यिनीहरूले कसरी नेपालमा खर्च गर्छन्, कसरी फन्डिङ गर्छन् नेपालमा र नेपालमा कसरी पैसा आउँछ त्यो विषयवस्तुमा हजुरलाई मैले बताउनै पर्छ र त्यो विषयवस्तुमा युनाइटेड मिसन टु नेपालले कसरी खर्च गर्छ, कति रुपियाँ खर्च गर्छ, नेपाल सरकारलाई ढाँटेर उसले कसरी खर्च गरिरहेको छ र नेपालका नेताहरूलाई कसरी पैसा दिइरहेको छ भन्ने कुरो तथ्यसहित हजुरलाई देखाउनेछु। क्रिस्चियन आइएनजिओले यो वर्ष नेपालमा 3 अर्ब लगानी गर्दैछ। जुन 2077-78 2 अर्ब 79 करोड 65,84,000, जुन 75-76 मा 1 अर्ब 79 करोड, जुन 76-77 मा 3 अर्ब 93 करोड जतिखेर नेपालमा 72-73 पछाडिको यो अत्याधिक ठुलो रकम इसाई मिसनरीहरूले नेपालमाथि खर्च गर्दैछन्। त्यसमा समाज कल्याण परिषद पनि यसमा ऐक्यबद्धता आबद्ध छ। 22 वटा क्रिस्चियन आइएनजिओहरूका 56 वटा भन्दा बढी जिल्लामा काम गर्छन् इसाई मिसनरीहरू। हिमाल, पहाड, तराई तीनै क्षेत्र जिल्लामा कार्य गरिरहेको छ। एउटा आइएनजिओको 27 वटा जिल्लामा काम छ भने नेपालमा यत्रा आइएनजिओहरू छन्। ती आइएनजिओहरूले नेपालको पुरै सबै जिल्ला खाइसकेका छन्। अब क्रिस्चियन धर्म सम्बन्धी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओले चालु आर्थिक वर्ष 2077-78 मा नेपालभित्र विभिन्न कार्यक्रम सञ्चालन गर्नको लागि 2 अर्ब 79 करोड 65,64,000 रुपियाँ खर्चेको छ भने यो रकम उनीहरूको सरकारी बजेटभन्दा बाहिरको रकम हो। यसमा पनि जति बजेट छ त्यो बजेटभन्दा झन्डै 1 अर्ब बजेट यिनीहरूले अरू नेपालका सरकारी निकायहरूलाई किन्नलाई, नेपालका राजनेताहरूलाई किन्नलाई छुट्याएको देखाइन्छ यिनीहरूको रिपोर्ट अनुसारले। र यिनीहरूको रिपोर्टमा साँच्चीकै यसरी धर्मान्तरण गर्दै बढ्दै जाने हो भने नेपालमा रहेका प्रत्येक नेपालीको भागमा इसाईहरूले 50 लाखसम्म पैसा दिएर सबैलाई इसाई बनाउने टार्गेट बनाउने र नेपालको करेन्सी फेरि उतै विदेशै लिएर जाने यिनीहरू रणनीतिमा नेपाल छिरेका छन्। मिसनरीहरूले अब आउने आगामी 5 वर्षभित्रमा नेपाललाई पूर्ण रूपमा नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गठन, मर्सी मिसन, हिमालय गैर सरकारी संस्था यस्ता धार्मिक जुन संस्था यी इसाईका धार्मिक संस्थाहरू छन् यसले पूर्ण रूपमा नेपालमा हिन्दू धर्मका मठ मन्दिरहरूलाई तोडेर त्यहाँ चर्च बनाउने रणनीति लिएर नेपाल छिरेका छन् र अहिले 56 जिल्लाभन्दा बढीमा यिनीहरूले कार्य गरिरहेका छन्। ती जिल्लाहरू जुम्ला, गोर्खा, आछाम, डोटी, कञ्चनपुर, कैलाली, दैलेख, बर्दिया, बाँके, गोर्खा, लमजुङ,
म्याग्दी, धादिङ, भक्तपुर, काठमाडौँ, बागलुङ, चितवन, कालीकोट, कास्की, ललितपुर, पाल्पा, मकवानपुर, मोरङ, मुगु, सल्यान, सर्लाही, सुनसरी, तनहुँ, दोलखा, नवलपुर, परासी, रामेछाप, सप्तरी, उदयपुर, काभ्रेपलाञ्चोक, ओखलढुङ्गा, हुम्ला, रौतहट, डडेलधुरा, बैतडी, धनुषा, मोतरी, सिन्धुली, सुर्खेत, झापा, सिरा, नुवाकोट, कपिलवस्तु, बारा, पर्सा, रामेछाप, धनकुटा, सङ्घसभा, प्युठान, रोल्पा लगायतका जिल्लामा क्रिस्चियन आइएनजीहरूको कार्यक्रम रहेका छन्। यी आइएनजीहरूमा यिनीहरूले यी जिल्लाहरूलाई पूर्ण इसाई जिल्ला बनाउने हिसाबले यिनीहरूको यो टार्गेटमा काम गरिरहेका छन् र इसाई मिसनरीहरू यी जिल्लामा यी संस्थाहरूबाट जुन काम गर्दैछन् यिनीहरूले यी संस्थाबाट यिनीहरूको काम पूर्ण रूपमा नेपाललाई इसाई राष्ट्र बनाउने र यी जिल्लालाई इसाई राष्ट्र चर्चको जिल्ला बनाउने उद्देश्य लिएर यिनीहरू हिँडिरहेका छन् भने नेपालमा अघि मैले भने जस्तै राजनेताहरू एफसिए चर्च भन्ने एउटा यो जुन संस्था छ यसले सहायता कार्यका लागि प्रयोग गरिएको रकम आधारित फिन चर्च सबैभन्दा ठुलो फिनिस सङ्गठन हो। यसले अन्तर्राष्ट्रिय विकास सहायता प्रदान गर्छ र हामी एसिया, अफ्रिका, मध्यपूर्वका 13 देशहरूमा काम गर्छौँ। एउटै संस्थाले मात्र नेपालमा टोटल 47.7 मिलियन विश्वभरि यसले इसाईको नाममा खर्च गर्छ भने नेपालमा यसले कति खर्च गर्छ भने नेपालमा $1.3 मिलियन यसले नेपालमा खर्च गरिरहेको छ र यसले यो रकम पूर्ण रूपमा इसाई बनाउनको लागि नेपालमा यसले खर्च गरिरहेको छ भने अब नेपाली जनताहरू डलरमै बिकेर युरोपियन युनियनकै पैसामा बिकेर नेपालका दलित जनजाति वर्गका मान्छेहरू इसाई बन्ने अनि क्षेत्री बाहुनहरू बाठा हुन्छन्। चर्च चलाउने पनि क्षेत्री बाहुन, त्यहाँबाट मण्डली चलाउने पनि क्षेत्री बाहुन, विदेशीको पैसा इसाईहरूको पैसा ल्याएर राख्ने पनि क्षेत्री बाहुन अनि त्यो चर्चमा जाने दलित र त्यो चर्चमा जाने जनजाति सेक्टरका साथीहरू जहिले पनि चर्चमा गएर घुँडा टेकेर प्रार्थना मात्रै गरिराख्ने तर त्यो ड्यासमा उभिएर त्यो क्षेत्री बाहुन पास्टरले चाहिँ काठमाडौँ जस्ता नेपालका विभिन्न ठुला ठुला सहरहरूमा ठुल्ठुला घर बनाउने अनि त्यो छन् चर्चभित्र गएका ती दलित वर्ग र ती पिछडिएका वर्गहरू छन् गरिब भएको भई अवस्था नेपालमा छ भने क्षेत्री बाहुनले नै पैसा कमाएर क्षेत्री बाहुनले नि विदेशी रकमहरू लिएर नेपालमा क्रिस्चियन मिसनरीको धन्दा चलाइरहेका छन् र अब पनि यदि नेपाली जनता हामीले नबुझ्ने हो भने हामी वैदिक सनातनी धर्मावलम्बीहरूले नबुझ्ने हो भने हामी प्राकृतिक पूजकहरूले नबुझ्ने हो भने यी इसाई मिसनरीका सङ्गठनहरूले पूर्ण रूपमा नेपालमा इसाई बनाइसक्नेछन् र नेपालमा हरेक जनजातिलाई हरेक नेपालमा रहेका गरिबहरूलाई इसाई बनाउनलाई यिनीहरू तछाड मछाड गरेर जसरी नेपाल छिलेका छन् त्यसरी नै दलितलाई क्षेत्री बाहुनसँग लडाउने, क्षेत्री बाहुनसँग दलितलाई लडाउने र हरेकलाई लडाई बनाएर नेपाललाई एउटा अनिडेको बन्दी बनाएर यी युरोपियन युनियनहरूका आइएनजीहरूका जुन संस्था छन् ती संस्थाले नेपालका राजनेताहरू नेपालका यी चुत्या नेताहरूलाई किनेर खरिद गरेर पूर्ण रूपमा यिनीहरूबाटै इसाई राष्ट्र घोषणा गर्नको लागि यिनीहरूलाई पूर्ण लगानी गरेका छन्। कागज गरेर लोन दिएका छन् यिनीहरूलाई र त्यो लोन कि तिर कि होइन नेपाललाई इसाई राष्ट्र बना भनेर यिनीहरूलाई भोलि घोक्रे ठ्याक हान्नेछन्। त्यतिखेरको अवस्थामा नेपाललाई इसाई राष्ट्र यिनै हामीले जिताएर पठाएका दलाल चुतिया नेताहरूले इसाई राष्ट्र नेपाललाई बनाउनेछन् र त्यतिखेर हामीले काहीँ कतैबाट कसरी पनि नेपाललाई हिन्दू राष्ट्र वैदिक सनातनी राष्ट्र भन्नुपर्ने दिन समाप्त बनाउँदैछन्। त्यसैले म आग्रह गर्छु हिन्दू जागर नेपालबाट नेपाललाई इसाई राष्ट्र हुनबाट बचाउँ र यी प्रमाणहरू तपाईँलाई मैले जुन देखाएको छु यिनै प्रमाण यिनीहरूका हरेक आफ्ना गतिविधिहरू यिनै कुरामा राखिएको छ र नेपाललाई इसाई राष्ट्र हुनबाट बचाउँ भन्ने आग्रह गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।